नमस्कार रातोपाटीको न्यूजरूमबाट अहिले हामी लाइभ प्रसारणमा छौं तपाईहरू हामीलाई रातोपाटी अनलाइन रातोपाटीकै फेसबुक पेज र युट्युब च्यानलमा एकैसाथ प्रत्यक्ष रूपमा हेर्न सक्नुहुन्छ रातोपाटी अनलाइन टिभी बुलेटिनमा हामी देशका ठूला समाचारमाथि नजर राख्छौं र यहाँहरू समक्ष पुर्याउँ सुरु गरौं आजका हेडलाइन्सबाट राष्ट्रसभाको वर्षीय अधिवेशन सुरु राष्ट्रपति र प्रधानमन्त्रीको भूमिका प्रति कांग्रेसको प्रश्न प्रधानमन्त्रीले संसद विघटन गरेर गिनीज बुकमा नाम लेखाउन खोजेको माओवादीको टिप्पणी यता स्थितिमा बालुवाटार नजाने एमाले माधव समूहको स्थायी कमिटी बैठकको निर्णय एकताका लागि भनी आह्वान प्रतिनिधि सभा विघटन मुद्दामा प्रधानमन्त्री तर्फका कानून व्यवसायको बहस राष्ट्रपति आफैले प्रधानमन्त्री बनाइने नभई निर्णय मात्रै गर्ने भएको जिकिर लकडाउन खुकुलो भएसँगै बढ्न थाले कोरोना संक्रमित आज मात्रै 2700 बढीमा संक्रमण पुष्टि महामारीकै बीच सड़क प्रदर्शन पनि बढ्न थाल्यो र कोभिड 19 महामारीका कारण बन्द भएको आन्तरिक हवाई उडान आजबाट सुरु विमानस्थलमा काठमाडौँ आउने र बाहिर जानेहरूको भीडभाड यसैगरी राष्ट्रसभामा माओवादी केन्द्रका संसदीय दलका नेता दिननाथ शर्माले प्रधानमन्त्री केपी शर्मा ओलीले पटक पटक संसद विघटन गरेर गिनीज बुकमा नाम लेखाउन खोजेको टिप्पणी गर्नुभएको छ शर्माले हामीलाई संसद विघटन गरेर गिनीज बुकमा नाम लेखाउन आवश्यक नभएको उल्लेख गर्नुभयो सांसद शर्माले प्रधानमन्त्रीले अब आत्मआलोचना गरेर अघि बढ्न आवश्यक रहेको पनि बताउनुभयो उहाँले अध्यादेशबाट मुलुक चलाउने हो भने देश निर्दलीयता महेन्द्र पथमा जाने बताउनुभयो उहाँले 13 लाख ज्येष्ठ नागरिकले पहिलो डोजको खोप लगाएको भन्दै दोस्रो डोज कहिले ल्याउने भन्दै सरकारलाई प्रश्न गर्नुभयो यसैगरी पहिलो बैठकमा प्रतिपक्षी दलका सांसदहरूले सरकारले कोरोना खोप ल्याउन नसकेको भन्दै आलोचना गरेका बेला जनता समाजवादी पार्टीका सांसद शेखर कुमार सिंहले भने सरकारले आफूलाई खोजी खोजी कोरोनाको खोप लगाइदिएको कुरा सार्वजनिक गर्नुभएको छ उहाँले सरकारले खोजेर आफूलाई कोरोनाको खोप लगाइदिएको भन्दै सरकारको प्रशंसा गर्नुभयो उहाँले नेपालले जनस्रोतको धनी देश भनेर गर्व गर्ने गरेको बताउँदै वर्षा याममा आउने बाढी पहिरो पनि तयार हुनुपर्ने बताउनुभयो उहाँले यो पटक कोशीमा सरकारले राम्रो काम गरेका कारण बाढी नआएको समेत उल्लेख गर्नुभयो यसैगरी राष्ट्रसभाको वर्षीय अधिवेशनको पहिलो बैठकमा सरकारले 12 अध्यादेश पेश गरेको छ सरकारले पेश गर्ने अध्यादेशको विपक्षी दलहरूले विरोध गर्ने भएका छन् केही राम्रा अध्यादेशको विरोध नगरे पनि अन्य अध्यादेशको विरोध गर्ने भएको हो माधव नेपाल पक्षले पनि साथ दिए अध्यादेश पारित नहुने माओवादी केन्द्रका दलका नेता शर्माले बताउनु भयो भने उता कङ्ग्रेसले पनि सरकारले पेश गर्ने अध्यादेशको विरोध गर्ने बताएको छ राष्ट्रिय सभामा कङ्ग्रेस प्रमुख सचेतक अनिता देवकोटाले अध्यादेशबाट मुलुक चलाउने कामको कङ्ग्रेस विपक्षमा रहेको बताउनु भयो नेकपा एमाले माधव समूहको स्थायी कमिटी बैठकले यथास्थितिमा बालुवाटार नजाने निर्णय गरेको छ बिहिबार बसेको स्थायी कमिटी बैठकले शुक्रबार बोलाइएको केन्द्रीय समिति बैठकमा यथास्थितिमा नजाने सर्वसम्मत निर्णय गरेको हो बैठकले पार्टी एकताका लागि आह्वान समेत गरेको छ ओलीले बोलाएको बैठकमा नजाने विषयमा माधव समूहका सबै नेता एकमत देखिएको बैठकमा सहभागी एक नेताले बताएका छन् बैठकमा नेता योगेश भट्टराईले समेत यथास्थितिमा बालुवाटार जान नसक्ने बताउनु भएको थियो माधव समूहले प्याकेजमा सहमति गरिनुपर्ने बताउँदै आएको छ प्रतिनिधि सभा विघटनको मुद्दामा आजको बहस सकिएको छ बिहिबार दिनभर प्रधानमन्त्री तर्फका कानून व्यवसायले बहस गरेका छन् प्रधानमन्त्री तर्फका कानून व्यवसायका लागि बहस गर्न अब 1 घण्टा 30 मिनट समय मात्रै बाँकी छ बिहिबार वरिष्ठ अधिवक्ता अग्नि खरेल सुरेन्द्र कुमार महतो अधिवक्ता परशुराम कोइराला सुभाष आचार्य वरिष्ठ अधिवक्ताहरू महेश नेपाल टङ्क दुलाल र रवि नारायण खनालले बहस गरेका छन् पूर्व महान्यायाधिवक्ता अग्नि खरेलले अदालतले कङ्ग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गर्न भनी राष्ट्रपतिलाई परमादेश जारी गर्न नमिल्ने जिकिर गर्नुभएको छ संवैधानिक इजलासमा देउवा लगायतको रिट निवेदनमा प्रधानमन्त्रीको तर्फबाट बहस गर्दै खरेलले राष्ट्रपति आफैले प्रधानमन्त्री
बनाउने नभए निर्णय मात्र गर्ने भएको जिकिर गर्नुभयो। खरेलले राष्ट्रपति संविधानको संरक्षक रहेकाले अदालतले परमादेश जारी गर्छ भन्ने आफूलाई नलागेको पनि बताउनुभयो। उहाँले प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको विघटन स्वाभाविक भएको जिकिर समेत गर्नुभयो। यसैगरी प्रधान न्यायाधीश सुरेन्द्र शमशेर जबरारी प्रतिनिधि सभा बचाउने दायित्व प्रधानमन्त्री केपी शर्मा ओलीको पनि होइन र भनेर प्रश्न गर्नुभयो। प्रधान न्यायाधीश जबरारी प्रधानमन्त्री तर्फका अधिवक्ता परशुराम कोइरालालाई भोट अफ कन्फिडेन्ट प्राप्त गर्न नसकेपछि अर्को सांसदलाई समर्थन गर्ने उहाँको दायित्व थिएन र भनी प्रश्न गर्नुभएको थियो। कोइरालाले जो पार्टी इलेक्टेड हो उसले त्याग गर्नुपर्छ भन्ने जवाफ आफूसँग नभएको जवाफ दिनुभएको थियो। विपक्षी पाँच दलको गठबन्धन निकट विद्यार्थी संगठनहरूले राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री केपी शर्मा ओलीको पुतला दहन गरेका छन्। राष्ट्रपति र प्रधानमन्त्री मिलेर प्रतिनिधि सभा विघटन गर्ने प्रतिगामी कदम चालेको भन्दै विद्यार्थी संगठनहरू एक यति बेला सड़क प्रदर्शनमा उत्रिएका छन्। आन्दोलनको कार्यक्रम अनुरूप उनीहरूले देशभर राष्ट्रपति र प्रधानमन्त्रीको पुतला दहन गर्नुका साथै विरोध प्रदर्शन पनि गरिरहेका छन्। बिहिबार काठमाडौँको प्रदर्शनी मार्गमा विद्यार्थीहरूले पुतला दहन गरेका हुन् प्रदर्शनमा प्रहरीले हस्तक्षेप गरेको छ। कोरोना भाइरसको महामारी फैलिरहेका बेला सड़क प्रदर्शनमा उत्रिएपछि महामारीको डर पनि झनै बढेर गएको छ। नेपालमा कोरोना भाइरसबाट पछिल्लो 24 घण्टामा मात्रै थप 2760 जनामा संक्रमण पुष्टि भएको छ। सोही अवधिमा 33 जनाको मृत्यु भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार 10,985 जनाको परीक्षण गरिएकोमा 2,760 जनामा संक्रमण पुष्टि भएको हो। जसमा 7,130 जनामा गरेको पीसीआर परीक्षणमा 1,847 र 3,855 जनामा गरेको एन्टिजेन परीक्षणमा 903 जना गरी 2,730 जनामा संक्रमण पुष्टि भएको मन्त्रालयले बताएको छ। 24 घण्टामा निको हुनेको संख्या 4,017 रहेको पनि मन्त्रालयले बताएको छ। रातोपाती न्यूज बुलेटिनमा अब एकछिन ब्रेक। निसन्तान सम्बन्धी विभिन्न समस्याको सफल उपचार अब नेपालमै सम्भव छ। वात्सल्य नेचुरल आईवीएफ निसन्तान सम्बन्धी विभिन्न ब्रेकपछि पुनः स्वागत छ। अब बाँकी समाचार। उप प्रधान तथा गृहमन्त्री विष्णुप्रसाद पौडेलले विपद व्यवस्थापन तथा सोबाट हुन सक्ने सबै खालका क्षति न्यूनीकरणका लागि पूर्व तयारी गर्न सम्बन्धित निकायहरूलाई निर्देशन दिनुभएको छ। बिहिबार गृह मन्त्रालयमा बसेको विपद सम्बन्धी बैठकमा मन्त्री पौडेलले देशका विभिन्न ठाउँमा अतिवृष्टिबाट सिर्जित जोखिमलाई विशेष ध्यान दिएर आवश्यक तयारी गर्न निर्देशन दिनुभएको हो। सो अवसरमा मन्त्री पौडेलले विपद व्यवस्थापन तथा पूर्व तयारीका साथसाथै उद्धार राहत र पुनर्स्थापनाको कार्यालय समेत उच्च प्राथमिकतामा दिएर काम गर्न निर्देशन दिनुभएको हो। नवनियुक्त राष्ट्रिय योजना आयोगका सदस्य राजबहादुर गिरीले परम्परागत ज्ञान र सिपलाई आधुनिकीकरण गर्न नसके देशलाई विकासको बाटोमा अघि बढाउन नसकिने बताउनु भएको छ। बिहिबार राष्ट्रिय योजना आयोगको सदस्यको रूपमा शपथ ग्रहण गरी गिरीले नेपालमा प्रशस्त स्रोत र साधन भएको बताउनु भएको हो। स्रोत र साधनलाई विकासमा रूपान्तरण गर्न परम्परागत ज्ञान र सिपलाई आधुनिकीकरण गर्नुपर्ने उहाँको तर्क थियो। उहाँले परम्परागत ज्ञान र सिपलाई आधुनिकीकरण गरी देशलाई विकासको बाटोमा अगाडि बढाउन आफ्नो ध्यान केन्द्रित रहने पनि बताउनु भयो। उहाँले विशेष गरी राष्ट्रिय योजना आयोगमा मैले आइसकेपछि सदस्यको शपथ ग्रहण लिइसकेपछि हाम्रो राज्य भनेको एसेट बेस्ड कम्युनिटी डेभलपमेन्ट भन्छ। यो स्रोतमा आधारित विकास हाम्रो सगरमाथा छ, त्यत्रावधि हिमालहरू अनि हाम्रा नदीहरू, हाम्रो जङ्गल, हामीसँग प्रशस्त स्रोत साधनहरू छ। यो स्रोत साधनलाई विकासमा कसरी रूपान्तरण गर्ने यो कुरामा चाहिँ जबसम्म समुदायका मानिसहरूलाई यो परम्परागत ज्ञान भइरहेको सिप त्यसलाई चाहिँ हामी आधुनिकीकरण गरेर अगाडि बढ्न सक्दैनौँ, तबसम्म हामी विकासमा अगाडि बढ्न सक्दैनौँ। त्यस कारणले आशा छ यो कुरामा रूपान्तरणको लागि मेरो चाहिँ ध्यान रहनेछ। उहाँले आफ्नो विज्ञता, योग्यता र अनुभवहरू राज्यको विकासका योजना बनाउने कामका लागि महत्त्वपूर्ण हुने विश्वास पनि व्यक्त गर्नुभयो। सामाजिक कल्याण संघ जनउद्धार केन्द्र मलेसियाले COVID-19 बिरामीहरूका लागि आवश्यक पर्ने बाइप्याप भेन्टिलेटर हस्तान्तरण गरेको छ। वेस्टर्न डिजिटलमा कार्यरत नेपाली र लभ
पेनाङ नेटवर्कको सहयोगमा सामाजिक कल्याण संघ जनउद्धार केन्द्र मलेसियाले कोभिड 19 को बिरामीको उपचारका लागि आवश्यक पर्ने 65 थान बाइप्याप भेन्टिलेटर स्वास्थ्य मन्त्रालयलाई हस्तान्तरण गरेको हो। जनउद्धार केन्द्रको सद्भावना दूतको रूपमा रहेका हास्य कलाकार मनोज गजुरेलले स्वास्थ्य मन्त्रालयका प्रमुख विशेषज्ञ डाक्टर रोशन पोखरेललाई बाइप्याप भेन्टिलेटर हस्तान्तरण गर्नुभयो। यो स्वास्थ्य सामग्री यसमा 65 वटा मोबाइल भेन्टिलेटर छन्। यो टेक्निकल कुरो म त्यति जान्दैन, तर अहिलेसम्म यो 20 लाखभन्दा बढीको स्वास्थ्य सामग्री हो र यसमा जनउद्धार केन्द्र माध्यम मात्रै हो र जनउद्धार केन्द्रलाई सहयोग गर्ने त्यहाँका श्रमिक नेपाली 1200-1300 नेपालीहरू सबैलाई प्राथमिकताका साथ उहाँहरूलाई धन्यवाद दिइदिनु होला। हामी माध्यमलाई धन्यवाद दिनु या प्रचार गर्नु जरुरी छैन। हामीले मात्रै एउटा कुरा भन्न के छ भने अब स्वास्थ्य सामग्रीहरू या कुनै पनि सेवाहरू बाहिरबाट उठाइन्छन् पठाइन्छन् सङ्कलन गरिन्छन् तर पीडितसम्म लक्षित वर्गसम्म पुग्छ पुग्दैन कसले गरिरहेछ कसले गरिरहेको छैन त्यो टुङ्गो हुँदैन। यसमा थुप्रै विवाद छन्। मन्त्रालयका अनुसार मन्त्रालयका प्रमुख विशेषज्ञ डाक्टर पोखरेलले उपलब्ध बाइप्याप भेन्टिलेटर जिल्ला अस्पतालहरूमा पनि प्रयोग गर्न सकिने बताउनु भएको हो। आवश्यक ठाउँहरूमा तुरन्त पठाइने उहाँले जानकारी समेत गराउनुभयो। जनउद्धार केन्द्र मलेसियाका साथीहरू सबैलाई धन्यवाद। यो बाइप्याप मेसिन भनेर चाहिँ अहिले हामीले जिल्ला अस्पतालसम्ममा पनि प्रयोग गर्न सक्छौँ। यो चाहिँ एमबिबिएस भयो कि डाक्टरले पनि यो एउटा सेमी भेन्टिलेटर जस्तै हो। भेन्टिलेटर भनेपछि पाइप हालेर भित्र लग्ने हो भने यो नन इन्भेजिभ भन्छौँ यसलाई। त्यो पाइप नहालिकन हाई फ्लो अक्सिजन चाहिँदाखेरि धेरै अक्सिजन चाहिने बिरामीहरूलाई चाहिँ यो हामीले मुखमा बन्द गरिदिएर अक्सिजन दिने एउटा मेसिन हो। यसको यो बाइप्यापमा चाहिँ अक्सिजन खपत पनि कम हुने हुनाले यो आवश्यकता चाहिँ एकदमै छ। तर कहिलेकाहीँ प्रब्लम के हुँदैन सबै ठाउँमा तपाईँले सोचे जस्तै प्राथमिक स्वास्थ्य केन्द्रहरूमा अथवा हेल्थ पोस्टमा चाहिँ साथीहरूले यो चलाउन सक्नुहुन्न कि भन्ने हामीलाई डर हो। बाइप्यापमा अक्सिजन खपत पनि कम हुने उल्लेख गर्दै उहाँले यसको आवश्यकता रहेको बताउनुभयो। कोभिड महामारी बाहेक अन्य अवस्थामा पनि यसले काम गर्ने उहाँको भनाइ छ। कोभिड 19 महामारीका कारण बन्द भएको आन्तरिक हवाई उडान आजबाट सुरु भएको छ। कोभिड 19 महामारीको संक्रमणलाई ध्यान दिँदै सरकारले वैशाख 16 गतेदेखि निषेधाज्ञा जारी गरेपछि वैशाख 20 गतेदेखि आन्तरिक उडान बन्द भएको थियो। बिहिबारदेखि आन्तरिक उडान सुचारू भएको हो। आन्तरिक उडान खुलेसँगै देशका विभिन्न भेगबाट मानिसहरूलाई काठमाडौँ आउन र काठमाडौँ बाहिर जान सहज भएको छ। हवाई यात्रा मार्फत विभिन्न ठाउँबाट काठमाडौँ उत्रिनुभएका यात्रुहरूले फेस सिल्ड, मास्क र सेनिटाइजर लगायतको व्यवस्थासहित सुरक्षित तवरले विमानस्थल उत्रिएको प्रतिक्रिया दिएका छन्। बुद्ध एयरबाट आइएको हो। अहिलेसम्मको के देखिन्छ भन्दाखेरि सुरक्षाको हिसाबले चाहिँ एकदम राम्रो किसिमले राखिएको छ। फेसिलिटीहरूको सुविधाहरू दिएको छ, तर अलिकति फेयर चाहिँ सधैँको तुलनामा अलिकति महँगो महसुस भएको छ हामीलाई चाहिँ। अरू अन्य चाहिँ भनेको सहज रूपमा भएको छ। म अहिले चाहिँ पुनर्वास नगरपालिका वार्ड नम्बर 6 आएको, धनवाडीबाट प्लेन चढेर आएँ। होइन, त्यस्तो समस्या केही भएन, म सजिलैसँग आइपुगेँ। होइन, त्यस्तो कुनै समस्या आइपरेन, एकदम सुरक्षित थियो। सेनिटाइजरहरू प्रयोग गर्नुथ्यो, होइन, मास्कहरू सबै प्रयोग गर्नुथ्यो। त्यस्तो त्यो कुनै अप्ठ्यारो असजिलो जस्तो महसुस भएन, एकदम सजिलोसँगै अवतरण गरियो। उडान खुलेको पहिलो दिन विमानस्थलमा भिडभाड बढेको देखिएको छ। स्वास्थ्य सावधानी अपनाउन, यात्रुबीच भौतिक दूरीको पालना गराउन सकिएन भने कोरोना संक्रमणको जोखिम पनि बढ्ने देखिन्छ। वर्षाको समयमा स्थल यात्रा गर्नका लागि सडकहरूमा बाढी, पहिरो र दुर्घटनाको जोखिम बढ्ने कारणले यात्रुहरूको रोजाई हवाई मार्ग हुने गरेको छ। आज पहिलो दिनदेखि नै आन्तरिक टर्मिनल भवनमा यात्रुहरूको चाप अत्यधिक देखिएको छ। अब एकैछिन सेयर बजारतिर लागौँ। केही दिन यता लगातारको गिरावटपछि बिहिबार नेप्सेमा 19 अङ्क माथिको सुधार भएको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार आज नेप्से परिसूचक 19.12 अङ्कले बढेर 2843 बिन्दुमा उक्लिएको छ। आज क वर्गका ठूला कम्पनीहरूको सेन्सेटिभ इन्डेक्स समेत 6.33 अङ्कले बढेर 528.71 बिन्दुमा पुगेको छ। नेप्सेका अनुसार आज निर्जीवन बिमा बाहेकका सबैजसो समूहहरूमा सुधार देखिएको छ। बुलेटिनको अन्त्यमा आजका हेडलाइन्स पुनः एकपटक।
राष्ट्रिय सभाको वर्षीय अधिवेशन सुरु, राष्ट्रपति र प्रधानमन्त्रीको भूमिकाप्रति कङ्ग्रेसको प्रश्न, प्रधानमन्त्रीले संसद विघटन गरेर गिनिज बुकमा नाम लेखाउन खोजेको माओवादीको टिप्पणी। यता स्थितिमा बालुवाचार नजाने एमाले माधव समूहको स्थायी समिति बैठकको निर्णय एकताका लागि भने आह्वान। प्रतिनिधि सभा विघटन मुद्दामा प्रधानमन्त्रीतर्फका कानून व्यवसायको बहस जारी, राष्ट्रपति आफैले प्रधानमन्त्री बनाइने नभई निर्णय मात्र गर्ने भएको जिकिर। लकडाउन खुकुलो भएसँगै बढ्न थाले कोरोना संक्रमित, आज मात्रै 2700 बढीमा संक्रमण पुष्टि, महामारीकै बीच सड़क प्रदर्शन पनि बढ्न थाल्यो। र कोविड 19 महामारीका कारण बन्द भएको आन्तरिक हवाई उडान आजबाट सञ्चालन, विमानस्थलमा काठमाडौँ आउने र बाहिर जानेहरूको भीडभाड। रातोपाटी अनलाइन टिभी बुलेटिन आजलाई यति नै। देश विदेशका समाचार विश्लेषण फिचर र अन्तर्वार्ताका लागि तपाईँ रातोपाटी .com पढ्दै गर्नुहोला। नमस्कार।